नमस्कार, टिकुल नेपाली कार्टुन च्यानलमा तपाईलाई स्वागत छ। मैले आज विशेषता चितवनमा रहेको दराई बोटे ताल को दृश्य तपाई माझ यहाँ आजको भिडियोमा प्रस्तुत गर्दैछु। विशेषता चितवनमा रहेको यो दराई बोटे ताल एउटा पहिचानको रूपमा रहेको छ र अल्पसंख्यक आदिवासी दराई जातिको नाममा रहेको दराई बोटे ताल र त्यसरी नै बोटे पनि अल्पसंख्यक आदिवासीमा पर्दछ। यसरी संयुक्त रूपमा दराई बोटे ताल यहाँ रहेको छ र यो करिब तपाईले यहाँ देख्न सक्नुहुन्छ, निकै चौडामा रहेको छ यो दराई बोटे ताल। कतिजना बोटे महिला? दराई महिला 24 जना, बोटे महिला 17 जना गरेर 40 जना। ए, अनि यो पछिल्लो समय तपाईहरुलाई कुनै अनुदानहरु त्यस्तो आएको छ कि छैन? आछ भने कति आछ? अहिले पछिल्लो समयमा त अनुदान कहीबाट त आएको छैन। ए, अहिले मुख्यतया यो तपाईहरुलाई प्रोत्साहन गर्न चाहिँ कुन संस्थाले गरिरहेछ? सरकारले गरेछ कि अथवा अन्य कुनै संस्थाले? सरकारले भन्दा पनि संस्थाले नै हो। जस्तै कुन कुन संस्था हुनुहुन्छ? एमटीएनसी, हिमालय नेचर अनि जेटीएसएल